कि म एउटा म्युजियम खोल्छु भनेर त्यो म्युजियम चाहिँ स्पेसली हुन्छ हाम्रो इन्डियन फ्रिडम फाइटर्सहरू लिएर किनभने हामीले हाम्रो जति पनि फ्रिडम फाइटर्सहरू छ जस्तै मानिदिउँ हाम्रो महात्मा गान्धी सुभाष चन्द्र बोस उहाँहरूलाई हामी खालि उहाँको पुण्यतिथिलाई तिथिमा मात्रै याद गर्थ्यौँ गर्छौँ तर उहाँको जे आदर्श छ उहाँले जस्तो नजरियाले समाजलाई हेर्नुहुन्थ्यो त्यो नजरिया हामीले अहिलेसम्म एडप्ट गर्नु सकेको छैनौँ हामीले उहाँलाई खालि 2 अक्टोबरको दिन फुल चढाउँछौँ त्यतिमै खत्तम तर उहाँको एउटा नजरिया थियो जो नजरियाले उहाँले समाजलाई हेर्थ्यो त्यो नजरियालाई चाहिँ हामीले अहिलेसम्म एडप्ट गर्न सकेको छैन त्यो मुद्दाहरू उठाउनु लागि चाहिँ मलाई एउटा म्युजियम खोल्नु मन थियो र त्यो म्युजियमको नाम चाहिँ मैले स्वराज दिन्छु भनेर सोचेको थिएँ तर अब मेरोमा त्यति साह्रो पैसा पनि छैन म त्यति साह्रो फाइनेन्सियली स्ट्रङ पनि छुइनँ म एकजना स्टुडेन्ट हो त मैले सोच्यो कि अब त्यो म्युजियम त बनिनु सम्भव छैन म एउटा लाइब्रेरी खोल्छु त्यो लाइब्रेरी चाहिँ साइकलमा खोल्छु भनेर मैले सोचेको थिएँ पोर्टेबल हुन्छ जहाँ गएर पनि गर्नु सकिन्छ तर त्यो पनि अलिक इम्पोसिबल जस्तो लाग्यो तर मलाई खोल्नु चाहिँ थियो तर फेरि के भयो भन्दाखेरि म यो बाटो क्लासहरू जान्थेँ त यहाँ मैले देख्थेँ कि मान्छेहरू आएर यहाँ तास खेलिरहेको छ यहाँ बसेर तासहरू खेलिहाल्थ्यो त मैले त्यति बेला के सोच्यो भन्दाखेरि जब मान्छेहरू यहाँ तास खेल्नुलाई जमा हुनसक्छ भने कि हामी राम्रो कामको लागि यहाँ जम्मा हुन सक्दैनौँ त्यही भएर चाहिँ मैले सोचेँ कि अब म मेरो लाइब्रेरीको ओपनिङ चाहिँ यहीँ गर्छु भनेर अन्त जुन चाहिँ त्यो स्वराज नाम थियो त्यो स्वराज नाम चाहिँ अहिले त्यो म्युजियमलाई त्यो साइकललाई नदिएर चाहिँ त्यो स्वराज नाम चाहिँ मैले यो गाँचको नाम राखेको छु यो गाँचको नाम चाहिँ अहिले छ स्वराज अब यो स्वराज किन यसको पछाडि पनि एउटा यो छ उद्देश्य छ किनभने हामीले इतिहासको हर पन्नामा स्वराजको जिक्र छ त त्यो स्वराज चाहिँ किन भन्दाखेरि यो जब जब यो स्वराज वर्ड निक्लेर आएको छ जब जब यो स्वराज भन्ने शब्द निक्लेर आएको छ तब तब इतिहासमा एउटा ठुलो परिवर्तन भएर आएको छ जब जब यो स्वराज भन्ने शब्द निक्लेर आएको छ त मलाई चाहिँ के लाग्यो भन्दा स्वराज शब्दको शाब्दिक अर्थ चाहिँ हो सेल्फ रुल स्वशासन खुदकै उप खुदका शासन तर मेरो यहाँ हेर्ने नजरिया अर्कै छ म स्वराजलाई परिवर्तनको सिम्बल मान्छु किनभने स्वराजको नाम जब जब उभ्रेर आएको छ तब तब केही न केही ठुलो परिवर्तन भएको छ त्यही भएर हाम्रो यो स्वराज चाहिँ एउटा सिम्बल हो परिवर्तनको हो अन्त त्यही परिवर्तन नै अब एउटा क्रिएट गर्नु आँटेको त यही स्वराजको जो वरिपरिको यो छाया छ यो छायाको जुन चाहिँ एरिया छ त्यो एरियालाई चाहिँ हामीले इकोस्फियर भनिन्छ र यो इकोस्फियरमा चाहिँ एभ्री सन्डे 8:00 एउटा सानो प्रोग्राम जस्तो जसमा ओपन एयर लाइब्रेरी पनि छ मान्छेहरू आएर यहाँ पढ्नु सक्नुहुन्छ र कसैले बुक्सहरू लानु चाहन्छ भने लानु सक्नुहुन्छ तर प्रमिस गर्नुपर्छ कि नेक्स्ट सन्डे चाहिँ ल्याइदिन्छु भनेर त्यस्तो मोटिभ लिएर चाहिँ अब हामी अगाडि बढ्दैछौँ त अहिले अब त्यति साह्रो मान्छेहरू जम्मा भएको छैन तर पनि यो हाम्रो कोसिस निरन्तर छ पहिला मैले एक्लैले सुरु गरेको थिएँ अहिले मसँग मेरो साथीहरू छ मेरो अहिले सानो भए पनि एउटा टिम बनेको छ र चन्दनदा त मेरो एकदमै साहसको म पोको भन्छु मेरो साहसको झोला भन्छु किनभने मैले सबभन्दा यो पहिला आइडिया चाहिँ चन्दनदालाई सुनाएको हो र त्यति बेला मलाई अरू केही चाहिन्थेन एउटै कुरोको खाँचो त्यति हो साहस त चन्दनदाले चाहिँ मलाई यति साहस दिनुभयो त्यही साहसको बदौलत नै मलाई लाग्छ कि आज यो जति पनि भएको छ त्यो हुनु सम्भव भएको छ त यसरी नै चलिरहेको छ र यो अब एउटा प्लेटफर्म चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले बनाएको हाम्रो लागि यो कसैको लागि होइन हामीले आफैले बनाएको आफैको लागि त्यही भएर म यही रिक्वेस्ट गर्न चाहन्छु कि सबैहरू आइदिनुहोस् एभ्री सन्डे यहाँ जति पनि एक्टिभिटी हुन्छ 5 जुनमा हामी एउटा सानोबरी भए पनि प्रोग्राम गर्ने एउटा प्लान गरेको छौँ जसो तसो के हुन्छ तर त्यो तब नै सम्भव हुन्छ जब तपाईँहरू सबै आइदिनुहुन्छ रिक्वेस्ट यही छ कि नेक्स्ट सन्डे चाहिँ फेरि यसरी नै यही जग्गामा भेला हौँ भनेर र यति नै भन्दै आजको प्रोग्रामलाई यही समाप्त गर्न चाहन्छु धन्यवाद